क्यों रे जानी बाटे ये दिन ना रे ले क्यों रे उठाई दी रा ये तो निषेध हो रहा हेलो नमस्ते एवरीवन ए यस्तो नवीन होला है अनि आज चाहिँ हामी 29 जुन 11:09 मेरो साथी समीप समीप र म आज बिरगन जान थालेछौँ है कामले जान थाले हो अनि अहिले चाहिँ बिहानको कति बजे अहिले दोस्त अहिले चाहिँ ट्याक्कै बिहानको 6:30 भयो है अनि तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ टिकौलीको जङ्गल हो कता आएर राइट सुन्ने वीरगन्ज राइट टु वीरगन्ज यो गाइज हामी चाहिँ भरतपुरबाट अहिले 44 किलोमिटर यता आयो है अनि यो ठाउँलाई मनहरी आइपुग्यो हामी अब यहाँबाट बिस्तारै जाँदैछौँ स्टेडियम यहाँबाट घन्टाघर चाहिँ राइट साइड रहेछ अनि हामी जाने चाहिँ रक्सौल बोर्डर चाहिँ यता सिधै अगाडि है अनि अघि आउने बाटोमा चाहिँ भिडियो खिच्नै पाएन के उता हेटौडातिर त्यो बाटोमा खत्रै पानी परिरहेको थियो यता त फेरि घाम लागिरहेको रहेछ है मेरो चेकिङ रहेछ त अब यहाँबाट इन्डियाको गाडी नि सुरु हुनुदेखि थाले अब हामी जान थालेको चाहिँ रक्सौल है त्यहाँ चाहिँ नेपालको गाडी इन्डियाको गाडी जुन पनि देख्न पाइन्छ है नेपालको बाइकहरू पनि त्यहाँ जाँदो रहेछ कि यत्तिकै जान आउन मिल्दो रहेछ तर बाटो चाहिँ यहाँनिर बिग्रिया रहेछ क्या पुरै बाटो लगाए बोर्डर आइसक्यो है ऊ अगाडिपट्टि यहाँ केही चेकिङ सेकिङ त हुन्छ होला पुलिस सुलिस आर्मी सार्मी अब हेरौँ त्यसै फ्री नै छ जे होस् चेकिङ चाहिँ हुँदो रहेछ हल्का फुल्का अनि हामी चाहिँ बाइकको लागि चाहिँ पर्दैन होला यो चाहिँ इन्डियातिरबाट आएको बाइकहरूलाई भन्सार काट्ने ठाउँ रहेछ है यहाँनिर अब यही गेट नै होला नेपाल र उसलाई भारतलाई छुट्याउने सोधेर जाने हो
सर यहाँ हामी रक्सल यत्तिकै जान पाइन्छ कि केही चिट बनाउनु पर्छ पाइन्छ है हस् एक पुलको उतापट्टि इन्डिया अब थ्याट के हो र इन्डिया आउँदा आउँदै यस्तो बाटोले ओ माई गड गड के हो र यस्तो डेन्जर ओ कता हो यता हो कि यता हो अब यहाँनिर गुगल म्यापमा यसो हेर्नुपर्ने भयो है टू आवर्स लेटर के हो र नि त औडै भिड हुने क्या है लोद गर्मी फोहोर पनि त्यस्तै छ यहाँ त अब चाहिँ हामी काम भ्यायो यसो मार्केट अब यहाँनिर यसो केही किन्ने भयो यता मार्केट एरिया रहेछ यहाँनिर त्यो मार्केट एरियामा अघि हामी धेरै भित्र आइएछ यहाँ कस्तो जाम थियो अघि ए बाइक छिराउनु नसकेर खिच्न नि झ्याउ लाग्यो क्या मलाई त्यहाँनिर अघि अहिले नि भिड त त्यस्तै हो यहाँ चाहिँ नेपाली पैसा नि चल्छ है नेपाली आइसी दुइटै चल्छ क्या यहाँ नेपालीहरू धेरै देख्न पाइन्छ यहाँ होइन ऊ रहेछ लास्ट भिड छ बाटोभरि गाई के हो यो लिची के गरे यस्तो धेरै होइन यहाँनिर चाहिँ ट्रेन आउने रहेछ क्या त्यही भएर ट्रेन आउने भएको भएर यस्तो जाम हुँदो रहेछ है यस्तो भिड छ यार त्यही गर्मी नि त्यस्तै रहेछ फेरि यहाँ भवाल गर्मी साइको भइसक्यो यार यता छ र इन्डियन पुलिसले गएर भिडियो खिचिस भनेर गाली गर्ला नि फेरि मलाई है ए यहाँनिर चाहिँ ट्रेन आउने भएर यस्तो स्टप होला रहेछ फुल्लै छ यो बेला गइहाल्ला मैले फेरि ट्रेन आयो भने नि आपात हुन्छ बन्द गरिदिन्छ यो ट्रेनको पटरी
खोलाको बगरमा हिँडे जस्तो पो छ त यार बाटो त धेट बाटो खत्तम बाटो खत्तम यहाँनिर चाहिँ ठेलागाडाहरू नि चेक हुँदो रहेछ है क्या मजाले ठेलागाडा कुदाइरहेको के ए यो गेट पनि फेरि बवाल छुट्टै ठेलागाडा अटोहरूमा चाहिँ सामान सामान चेकिङ हुँदो रहेछ है अटोमा केही हालेर ल्यायो कि भनेर बाइकहरू त यत्तिकै जान दिइरहेछ ल गाइस अहिले चाहिँ टक्कै 11 बज्यो अब हामी वीरगन्जमा नि काम छ अब यहाँबाट चाहिँ वीरगन्ज जान्छौँ हामी है त्यही नै हो स्टे ट्युन्ड गर्मीमा झन् जाम परेछ चलाउनु नि बाइक चलाउनु नि अल्छी लाग्ने खालको कि कस्तो निन्द्रा आइरहेको भनेको होइन सिधै अगाडि होला नि उहाँ ऊ Run. यताबाट गइदिनु धन्नै चिर काट्दैन मुला मैले फेरि अगाडि अगाडि हेरेर हिँडिरहेको थिएँ वान वे रहेछ सिधै हालेको ट्राफिकले सिटी बजाइरहेको लगायत अहिले चाहिँ हामी यहाँ वीरगन्जको भित्रभित्र गल्लीमा एक्सप्लोर हान्दै भित्रभित्र हिँडिरहेको है ए फ्यु मोमेन्ट्स लाइक फाइनली छुट्टी है हामी यातायातबाट हप्ताको मेहनतपछि काड आयो है अब चाहिँ हामी यहाँबाट निस्किएर निस्किन लाग्यो यो चाहिँ वीरगन्जको यातायात भयो यो हामी चाहिँ अहिले अम्लेखगन्ज भन्ने ठाउँमा आयो है यहाँबाट टोटल घर चाहिँ 90 किलोमिटर देखाइरहेको थियो गुगलमा हेर अब हामी यहाँबाट निस्किनु We are back and finally हामी चाहिँ अहिले यहाँनिर
किकौलीको जङ्गल है. बिहान भिडियो नि यहीँबाट सुरु गरे. अहिले कति बज्यो? 4:20 भएछ. बिहान यहीँबाट सुरु गरेर गएको, 4:20 भयो अहिले.